अहिले हामी लिप मोटर्सको यो C10 भित्र छौँ। यो गाडी निकै ठुलो छ। लिप मोटर्स नेपाल आउँदै गर्दा T3 भन्ने जुन मोडल छ त्यो सानो गाडी आउँछ भनेर धेरै ठुलो चर्चा भइरहेको थियो। तर अचानक आधिकारिक विक्रेताको रूपमा साङ्ग्रिला मोटर्स नियुक्त भएसँगै नेपाली बजारमा लिप मोटरको पहिलो मोडलको रूपमा C10 आइपुगेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसको ड्यासबोर्ड, यसको स्क्रिन, त्यसपछि यसको यो स्टेयरिङ व्हील, यो जुन खालको साइज छ, यो साइज चाहिँ वान अफ द बिगेस्ट कार हो भन्दाखेरि फरक पर्दैन। यो सेगमेन्टमा अहिले थुप्रै मोडलहरू छन्, तर यद्यपि यो गाडीको जुन भित्रको इन्टेरियरबाट तपाईँ हेर्नुहुन्छ भने निकै ठुलो लाग्छ। यसको बुट स्पेस पनि त्यतिकै ठुलो छ। इन्फोटेनमेन्ट सिस्टमहरूको प्लेसिङदेखि लिएर गएर यो हिडन एसी भेन्टहरू, सँगसँगै एम्बियन्ट लाइटको जुन कम्बिनेसन छ, अहिले तपाईँ देख्न सक्नुहुन्छ। यो दिउँसो हो, यो दिउँसोकै टाइममा पनि यो गाडी निकै चमकदार देखिरहेको छ। यसको मलाई केही मन परेका कुराहरू पनि म भित्रै भन्दैछु, किनभने यो अहिले लन्चिङ पनि भर्खर भएको छ र यहाँ बाहिर निकै ठुलो भिड छ। यसमा 20 इन्चको ठुलो मल्टी स्पोक टायर छ। यो निकै राम्रो देखिन्छ, यसको यसले निकै प्रेजेन्स, रोड प्रेजेन्स राम्रो बनाएको छ। सँगसँगै यसको अगाडिको जुन क्लोज अफ ग्रिल छ त्यो ग्रिल पनि निकै ठुलो लाग्छ। तल्लो पार्टमा दिएको इयर ड्याम पनि निकै आकर्षक छ र समग्रमा यो गाडी यति ठुलो छ कि तपाईँ भित्र बसिसकेपछि फिल गर्न सक्नुहुन्छ। बाहिरबाट त यसै पनि यो गाडी ठुलो लाग्ने नै भयो। अहिले सबैको प्रतीक्षा यो गाडीको प्राइसिङलाई लिएर हो। यो गाडी कति मूल्यमा आउँछ भन्ने कुरा धेरैको जिज्ञासाको विषय छ र यहाँ भएको यहाँ लन्चिङ प्रोग्राममा पनि कम्पनीले यसको मूल्य भनेको छैन। त्यो थाहा पाउनको लागि भोलि बिहान नाडाको आधिकारिक उद्घाटन सत्रपछि मात्रै थाहा हुन्छ भनिएको छ। सम्भवतः मेरा विचारमा, मेरो हिसाबले यो गाडीको प्राइस 67-69 लाखको बिचमा आउँछ। अरू सबै कुराहरू हामी तपाईँलाई पछि भन्ने नै छौँ, यसको टेस्ट ड्राइभ हामी गर्ने नै छौँ। अहिलेलाई नमस्ते।